केपी शर्मा ओली सडकमा पछारिएका छन्। हामी देशको अगुवाई गरिरहेका छौँ। नेता माधव कुमार नेपाल कृत्य गर्दै यसरी पास भयो जग्गा। वडा अध्यक्ष र मालपोतका कर्मचारीसहित 6 जना पक्राउ। चुनावमा 5 दल मिलेर गए, एमाले धुलो पिटो हुन्छ माधव कुमार नेपाल। 6 करोड ठगीको आरोपमा ठेकेदार अनुप पाण्डे काठमाडौँमा पक्राउ। चितवनमा मोटरसाइकल दुर्घटना हुँदा एकै परिवारका 3 जनाको मृत्यु। दक्षिण कोरियाले हटाए क्वारेन्टाइनमा बस्नुपर्ने बाध्यता। नेपाली श्रमिकलाई सहज। मान्छे बेच्ने देशबाट बिजुली बेच्ने बनाउन एमसीसी अनुमोदन गरिएको हो। काङ्ग्रेसका नेता महामन्त्री विश्वप्रकाश शर्मा। कतारमा ग्राउन्डेड रहेको नेपालको एयरलाइन्स न्यारो बढीले सुरु गर्यो नियमित उडान। भारतको सहयोगमा 4 जना नेपाली युक्रेनबाट स्वदेश फिर्ता। प्रधानमन्त्री शेरबहादुर देउवाले दिए भारतीय समकक्षीलाई धन्यवाद। वीरगञ्ज महानगरपालिकाका मेयर विजय सवार्गी एमालेमा गरे प्रवेश। केपी शर्मा ओलीले स्वागत गरे। हिम्मत नभएर काङ्ग्रेस एक्लै चुनाव लड्न डरायो। एमाले नेता योगेश कुमार भट्टराई। प्रचण्ड नुवाकोट आएकै दिन माओवादी केन्द्रका नेता एमालेमा प्रवेश। यो सरकार बालुवामा गाडेको नक्कली मुला जस्तै हो, उखालेर फाल्ने दिन खोजिरहेको छु। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। सरकारमा रहेका केही मन्त्री परमादेशबाट झुक्किएर पावरमा पुगेका हुन्। मेरो जतिको पावर कसैको हुँदैन। केपी शर्मा ओली। विद्यार्थी मृत्यु प्रकरणमा 3 जना विरुद्ध कर्तव्य ज्यान मुद्दाको किटानी जारी। माओवादी छाडेर एमालेमा जानेप्रति माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आक्रोशित। एमसीसी जस्ताको तस्तै पास हुनुपर्छ भन्ने मात्रै एमालेमा प्रवेश गरेको खुलासा। एक सातामा 2700ले बढ्यो सुनको भाउ। चाँदीको मूल्य र डलरको कति छ त यसबारे पुरा जानकारी। दिल्लीमा आगलागीबाट 7 जनाको मृत्यु। डाक्टर बाबुराम भट्टराईको विश्लेषण। काङ्ग्रेस र एमाले उस्तै, माओवादी केन्द्र अवसरवादी। नेपालका कम्युनिस्ट पार्टीहरू एउटै पेन्सनका फरक टुकुरा हुन्। डाक्टर बाबुराम भट्टराई। एमालेको भेलबाट बागेर प्रचण्ड र माधव कुमार नेपाल कहाँ जान्छौ, आखिर भेटाएरै छड्छौँ। अमेरिकाले 12,000 फौजलाई रुससँगको सिमानामा पठायो। अन्ततः आत्तियो रुस। युक्रेनबाट 4 नेपाली स्वदेश फिर्ता। राजधानी किभ नजिकै पुग्यो रुसी सेना। हरेक 30 मिनटमा गोलाबारी। मेयरको समेत अपहरण। रुसीको आक्रमणबाट बच्न 25 लाख युक्रेनीले छोडे देश। आफ्नै शक्तिमा चुनाव जित्ने गरी तयारी गर्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। अप्ठ्यारो पर्दा देशलाई जोगाउने पार्टी भनेकै माओवादी भएको जिकिर। एमसीसी पारित नभएको भए देश अस्थिरतामा जान्थ्यो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डमाथि ढुङ्गा मुढा प्रहार भएको समाचार भ्रामक भएको खुलासा। खैरो हिरोइन कारोबारको गिरोहमा सशस्त्र प्रहरीका हवलदार पनि। 11 जना पक्राउ परे। एमसीसीको विरोधमा रहेका नेत्रविक्रम चन्द विप्लवलाई प्रधानमन्त्री देउवाले भने विरोधका कार्यक्रम शान्तिपूर्ण होस्। अन्ततः मन्त्री प्रेम आलेले गरे निकै राम्रो काम। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल समेत सञ्चालनको तयारीमा। वैशाख 1 गतेदेखि परीक्षण उडान हुँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला नेपाली न्युज टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूमाझ आज पनि विशेष खबरका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन पनि नभुल्नुहोला र एउटा लाइक र शेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिलो खबर। नेपालमा दोस्रो इन्टरनेसनल एयरपोर्ट खुल्नेसँग सम्बन्धित जानकारी दिन चाहे आउनुस् त्यसतर्फ लागौं। दर्शकबिन, दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि सञ्चालनको तयारीमा भएको छ। देशको एकमात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको 72 वर्षपछि अब दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई सञ्चालन गर्न लागिएको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको भैरवा रूपन्देहीमा निर्माण गरिएको गौतम बुद्ध विमानस्थलमा व्यावसायिक उडानको तयारीसँगै अब 2 अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा हुनेछन्। आउँदो जेठ 2 गते बुद्ध पूर्णिमाका देखि व्यावसायिक रूपमा सञ्चालनमा ल्याउने तयारीका साथ यान्त्रिक परीक्षण, उडान क्यालिब्रेसन फ्लाइट सम्पन्न यो विमानस्थलमा आउँदो वैशाख 1 गते परीक्षण उडान हुने जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 5 दलीय गठबन्धनको सरकार फाल्न आगामी चुनाव पर्खिनु परेको बताएका छन्। काठमाडौँमा शनिबार नेपाल निजामती कर्मचारी सङ्गठनको महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले आगामी चुनावबाट एमालेका बहुमतका साथ सरकारमा फर्किने बताएका छन्। एमाले निकट कर्मचारीलाई केपी शर्मा ओलीले भने, तपाईहरूले सरकारलाई असहयोग गर्न मिल्दैन, यो सरकारलाई सहयोग गर्नुहोस्, यो सरकारलाई ठेगाना त मैले लगाएरै छाड्छु, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। उनले आगामी चुनावमा 5 दलीय गठबन्धन र यो सरकार फाल्ने दिन हुने समेत दाबी गरेका छन्। चुनावबाट भाग्न खोजिरहेका छन्, भागेर कहाँ जान्छन्? केपी शर्मा ओलीले भागेर कहाँ जान्छन्? चुनाव त गर्नै पर्छ उनले बताएका हुन्। 5 दलीय गठबन्धन र सरकारलाई तह लगाउन निर्वाचन पर्खिरहेको उनको भनाइरहेको छ। यो सरकार बालुवामा लगेर राखेको नक्कली मुला जस्तो तान्यो कि टपक्क आउँछ भन्दै उनले कटाक्ष समेत गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड माओवादी केन्द्रका पुराना नेता स्वर्गीय पुष्प बहादुर बोगटीको शालिग अनावरण कार्यक्रमका लागि नुवाकोट आएकै दिन माओवादी केन्द्रका नेता मुकुन्द रिजालले माओवादी केन्द्र परित्याग गरी एक कार्यक्रमका बीच एमाले प्रवेश गरेका छन्। नेता नेकपा माओवादी केन्द्रका निकट बुद्धिजीवी परिषदका नेता मुकुन्द रिजालले नेकपा माओवादी केन्द्रमा दैत्य चरित्र संस्थागत हुँदै गएकाले पार्टी परित्याग गर्नु परेको जानकारी दिएका छन्। नेता रिजाललाई नेकपा एमालेका नेता तथा पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले खादा तथा टीका लगाएर पार्टीमा प्रवेश गराएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। चितवनको इच्छा कामना गाउँपालिका 2 रमाइलो डाँडामा शुक्रबार साँझ मोटरसाइकल दुर्घटना हुँदा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोटरसाइकल चालक स्थानीय 24 वर्षीय रबिन गुरुङ, उनकी फुपू 30 वर्षीय प्रतिभा गुरुङ र प्रतिभाको छोरा 5 वर्षीय आर्यन रहेका छन्। उनीहरूको घटनास्थलमै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। शुक्रबार साँझ 5 बजे इच्छामाई मनोकामनाबाट शक्ति खोरतर्फ आउँदै गरेको प्रदेश नम्बर 2 003-002 प 5986 नम्बरको मोटरसाइकल अनियन्त्रित भई सडकबाट अन्दाजी 400 मिटर तल खसेको प्रहरी चौकी जुट पानीले जानकारी दिएको बताइएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी चुनावमा 5 दल सत्तारूढ दल गठबन्धनका दलहरू मिलेर जाँदा प्रतिपक्षी दल नेकपा एमाले धुलो र पिठो हुने दाबी गरेका छन्। यसैबीच धनगढीको गल्छीमा आयोजित पार्टी कार्यक्रमलाई सम्बोधन गर्दै माधव कुमार नेपालले सत्तारूढ दल गठबन्धनका दलहरू मिलेर जाँदा सबै ठाउँमा जित्ने उनले दाबी समेत गरेका छन्। गठबन्धनमा रहेका सबै दलहरू चुनावमा मिलेर तालमेल गरेर जाने विषयमा सकारात्मक रहेको र सबै दलले मिलेर जाउँ भनिरहेको समेत माधव कुमार नेपालले बताएका छन्। अहिले नेपाली काङ्ग्रेस माओवादी र जसपाले हामीसँग भनिरहेका छन्। राजाले पनि भनेको छ हामी मिलेर जाउँ, नेपालले पनि भने हामी मिलेर गयौँ भने सबै ठाउँ जित्छौँ। केपी शर्मा ओलीको पार्टी धुलो पिठो हुन्छ, त्यो पार्टीको भविष्य खत्तम भएको उनले ठोकुवा गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। नेपालको छिमेकी राष्ट्र भारतको नयाँ दिल्लीमा शनिबार बिहान भएको आगलगीमा परेर कम्तीमा 7 जनाको मृत्यु भएको छ। प्राप्त समाचार अनुसार नयाँ दिल्ली सहरबाट उत्तरतर्फ रहेको गोकलपुर भन्ने स्थानमा रहेको घटटहरामा शनिबार बिहान अकस्मात आगो लागेको थियो। सो आगोले कम्तीमा पनि 7 जनाको मृत्यु भएको र अन्य केही घाइते भएको अधिकारीहरूले जानकारी दिएका छन्। एकजना उद्धारकर्मीले दिएको जानकारी अनुसार सो क्षेत्रमा 60 वटा घरटहरा रहेको र ती सबै आगोले छोएको जानकारी प्राप्त भएको छ। आगो ती सबै घरमा पुगेको र पछि दमकलले नियन्त्रणमा लिएको ती अधिकारीले जानकारी दिएका छन्। अन्ततः दिल्लीमा आगलागीबाट 7 जनाको मृत्यु भएको समेत जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। विद्यार्थी मृत्यु प्रकरणमा 3 जना विरुद्ध कर्तव्य ज्यान मुद्दाको किटानी जाहेर भएको छ। मर्स्याङ्दी नदीमा पौडी खेल्ने क्रममा विद्यार्थीको मृत्यु भएको विषयलाई लिएर पीडित परिवारले 3 जना विरुद्ध कर्तव्य ज्यान मुद्दाको किटानी जाहेर दिएका छन्। तनहुको भानु नगरपालिका 9 वर्ष गाइजका पीडित परिवारले लमजुमको सुन्दर बजार नगरपालिका 9 सिउँडी बारी स्थित फ्युचर स्टार आवासीय माविका सञ्चालक बाबुराम पौडेल, शिक्षक सरोज ओलिया र शिक्षक तीर्थ सोडराई विरुद्ध कर्तव्य ज्यान सम्बन्धी मुद्दा जारी दिएको प्राप्त समाचारमा उल्लेख गरिएको छ।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका युवा नेता महामन्त्री विश्वप्रकाश शर्माले मुलुकलाई मान्छे बेच्ने देशबाट बिजुली बेच्ने देश बनाउन काङ्ग्रेसले एमसिसी परियोजनामा पास गरेको स्पष्ट पारेका छन्। भद्रपुरको कवलगुडीमा शनिबार आयोजित परिचयात्मक प्रशिक्षण कार्यक्रममा शर्माले भने, हामी वैदेशिक रोजगारीको नाममा मान्छे बेचै छौँ। यसले देशमा समृद्ध बनेन, त्यसैले मान्छे बेच्ने कुरा काङ्ग्रेसले रोक्न चाहेको हो। काङ्ग्रेस मान्छे बेचेर होइन, बिजुली बेचेर देशको विकास गर्न चाहेको उनले ठोकुवा गरेका छन्। यसैबीच उनले भने एमसिसी पास गरेर काङ्ग्रेस अन्तर्राष्ट्रिय विश्वास धर्मराउन रोकेको समेत दावी गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। विदेशबाट दक्षिण कोरिया प्रवेश गर्नेलाई त्यहाँको सरकारले अब क्वारेन्टाइनमा बस्न नपर्ने व्यवस्था गरेको छ। यो व्यवस्था यही मार्च 21 तारिकबाट लागू हुने दक्षिण कोरिया सरकारले जनाएको छ। यसअघि दक्षिण कोरिया प्रवेश गर्ने सबैले अनिवार्य रूपमा 7 दिन क्वारेन्टाइन बस्नुपर्ने व्यवस्था रहेको थियो। दक्षिण कोरियाले क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्था हटाएपछि अन्ततः नेपाली श्रमिकहरू समेत फाइदामा पर्ने बताइएको छ। दर्शकबिन यसैबीच यता एमसिसीमा विभाजनको कुरा उठे तापनि अहिले एकबद्धता छौँ भनेर पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। एमसिसीको बहस मन नपर्नेहरू पार्टीबाट जान्छन् भन्दै उनले यसलाई ठुलो कुरा मान्न नहुने बताएका छन्। दर्शकबिन यसैबीच यता रुसी आक्रमणबाट बच्न 25 लाख युक्रेनीले देशलाई छोडेका छन्। राजधानी किभ नजिकै रुसी सेना पुगेको छ। हरेक 30 मिनटमा गोलाबारी भएको छ भने मेहरलाई अपहरण गरिएको छ। युक्रेनबाट 4 जना नेपाली स्वदेश फर्किएका छन्। दर्शकबिन नेपालको राजनीतिक पछिल्लो समय निकै धोरमोराएको अवस्था छ। यसको बारेमा तपाईँहरूले अभिव्यक्ति दिन नभुल्नुहोला। जबरजस्ती करणीको अभियोग लागेका अभिनेता पल शाहका म्यानेजर कृष्ण जोशी पक्राउ परेका छन्। शाहका म्यानेजर भनिएका जोशीलाई तनहुँको दमौलीबाट आज शुक्रबार दिउँसो पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय तनहुँले जानकारी दिएको छ। अनुसन्धानका लागि जोशीलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको हो। शाह जोडिएको घटनामा मतियारको भूमिका खेलेको बताउँदै प्रहरीले उनलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय तनहुँमा गएको फागुन 11 गते एक गायिकाले शाह विरुद्ध किटानी जारी दिएकी थिइन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशलाई अप्ठ्यारोमा पर्दा जोगाउने र दिशा निर्देशन गर्ने पार्टी भनेकै नेकपा माओवादी केन्द्र भएको बताएका छन्। कर्णाली प्रदेशको सुर्खेतमा आयोजित प्रशिक्षण कार्यक्रममा उनले बेला बेलामा परिवर्तनका मुद्दा उल्टाउने र फेरि पुरानी ठाउँमा लिएर देशलाई डुबाउन खोज्ने विरुद्ध माओवादी केन्द्र सचेत भएको समेत जानकारी दिएका हुन्। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति टिप्पणी गर्दै ओली प्रवृत्ति विरुद्ध आफ्नो लडाईँ जारी रहने समेत बताएका छन्। हामीले सबैलाई स्वार्थ त्याग गर्न तयार भएर नै वर्तमान अवस्थामा सफलताका हासिल भएको उनको भनाइरहेको छ। अहिले आगामी निर्वाचनमा ढुक्क भएर लाग्न समेत उनले निर्देशन दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपाका महासचिव नेत्रविक्रम चाँद लगायतका साना कम्युनिस्ट पार्टीलाई विरोधका नाममा अराजक गतिविधि नगर्न आग्रह गरेका छन्। उनले शान्तिपूर्ण विरोधका कार्यक्रम गर्न विप्लवसँगको भेटमा आग्रह गरेको बालुवाटार स्रोतले जानकारी दिएको छ। शुक्रबार बालुवाटारमा भएको भेटवार्तामा नेत्रविक्रम चाँद विप्लवले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारसँग भएको 3 बुँदे सहमति कार्यान्वयन गर्न आग्रह गरेका थिए। जवाबमा प्रधानमन्त्री देउवाले सरकार सहमति कार्यान्वयन गर्न प्रतिबद्धता रहेको भन्दै विरोधका कार्यक्रम शान्तिपूर्ण रूपमा गर्न आग्रह गरेका थिए। प्रतिनिधि सभाबाट एमसिसी पारित भएपछि नेत्रविक्रम विप्लव सहितका सेना दलले सङ्घर्ष गर्दै आएको छ। यसबीचमा राजनीतिक लबिङ समेत गर्दै आएका नेत्रविक्रम चन्द विप्लव आफै 3 बुँदे कार्यान्वयनमा सरकारबाट ढिलाइ भएपछि सोही विषयमा पनि ध्यान आकर्षण गराउन विप्लव बालुवाटार पुगेको बताइएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। अभिनेता राजेश हमालले काठमाडौँको सहरको अस्तव्यस्तता देखेर मेयर बन्नुपर्ला भनेर व्यङ्ग्य गरेको बताएका छन्। केही दिन अघि सार्वजनिक भएको उनको एउटा युट्युब च्यानलमा काठमाडौँको मेयर बन्नुपर्ला भनेको विषय चर्चाको विषय बनेको थियो। हमालले गाएको गीत गाउँले छिटोको सार्वजनिक कार्यक्रममा बोल्दै शुक्रबार अभिनेता हमालले आफू साँच्चीकै मेयरमा उठ्ने सोच नभएको समेत जानकारी दिएका छन्। उनले कार्यक्रममा देश धेरै परिवर्तन भएको तर ती सबै व्यक्तिगत रूपमा मात्र भएको बताएका थिए। उनले भने व्यक्तिगत रूपमा विभिन्न घरहरू, काफी सहरहरू, होटेलहरू बनाउनु भएको छ तर जुन सरकारी काम हुनुपर्ने हो त्यो छैन। ढलको पेटीको ट्राफिकको तारहरूको त्यो अस्तव्यस्तता देखिन्छ। उनले हरेक नराम्रो सहरमा पनि एउटा राम्रो ठाउँ हुने तर काठमाडौँमा त्यो ठाउँ नदेखेको समेत गुनासो गरेका थिए।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकाबाट इमेल आएपछि सर्वोच्च अदालतले आफ्नो सरकार ढालेको गम्भीर आरोप लगाएका छन्। शुक्रबार पोखरामा एमाले निकट पत्रकारहरूसँगको संस्था प्रेस चौतारीको 9औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै केपी शर्मा ओलीले भने अमेरिकाबाट एक न्यायाधीशलाई आफ्नो सरकार ढाल्न इमेल आएपछि सर्वोच्च अदालतबाट फरमादेश जारी भएको दावी गरेका छन्। एकजना न्यायाधीशको अभिव्यक्ति हुन्छ, एउटा इमेल आउँछ, अमेरिकाबाट इमेल आउँछ, केपी शर्मा ओलीको सरकार ढाल्नु नै थियो, नडाली भएको थिएन। किन न्यायाधीशहरूको के बिगारिदिएको थियो त्यो सरकारले? केपी शर्मा ओलीले दुखेसो पोख्दै प्रश्न समेत उठाएका छन्।